जितेका थियौँ। यसमा पत्रकार साथीहरूको सुरुदेखि नै जुन सदाशयता र सकारात्मक सहयोग रह्यो यसप्रति रेडियो परिवार हार्दिक आभार धन्यवाद पनि दिन चाहन्छ। सँगसँगै मेलाले रेडियोको व्यवस्थापनमा सहयोग पुर्याउने जुन उद्देश्य राखेर महोत्सवको आयोजना गर्यो यसको सकारात्मक पाटो एकातर्फ थियो भने अर्को पाटो मेलाले केही थप विकृति विसङ्गति पनि भित्राउन सक्छ, असाध्य लामो पनि भयो, यसलाई थोरै छोटाउनु पनि पर्छ भन्ने मान्यता राखेर राजनैतिक दलहरूको आग्रहमा र प्रमुख जिल्ला अधिकारीज्यूले जिल्लाको सुरक्षा व्यवस्था सम्बन्धमा केही कुराहरू आफ्ना अप्ठ्याराहरू देखाउनु हो, त्यसले गर्दा मेलालाई केही छोटाउँदैन भन्ने उद्देश्यले यो 21 गतेको कार्यक्रमलाई 23 गते सार्ने गरी निर्णय भएको छ। तदनुरूप 23 गते 11 बजे वीरेन्द्र चोकबाट हाम्रो ऱ्याली सुरु हुन्छ। त्यो ऱ्यालीले बजार परिक्रमा गरिसकेपछि खुला मञ्चमा प्रवेश गर्छ। खुला मञ्चमा प्रवेश गरिसकेपछि उद्घाटन सत्रको कार्यक्रम हुन्छ। उद्घाटन सत्रको कार्यक्रम पश्चात यो महोत्सवका अरू मनोरञ्जनमूलक कार्यक्रमहरू उद्घाटन पश्चात सुरु हुनेछन् र यसमा यो हामीले विशेष गरी म्याग्दी जिल्लाको यो म्याग्दी भ्रमण वर्ष भनेर जुन नारा अघि सारिएको छ विशेषतः यहाँका उद्योगिक व्यवसायी साथीहरूले त्यो नारालाई टेवा पुग्ने र उद्योग वाणिज्य सङ्घले जुन एउटा म्याग्दी भ्रमण वर्ष भनेर घोषणा गर्यो त्यसमा पनि थप सहयोग पुर्याउने हाम्रो उद्देश्य हो र उद्योग वाणिज्य क्षेत्रका थुप्रै साथीहरूसँग व्यक्तिगत रूपमा सामूहिक रूपमा र एउटा सामूहिक भेलैको आयोजन कार्यक्रमकै आयोजना गरेर उहाँहरूसँग कुरा भएको छ र यो रेडियोले गरेको कार्यक्रमप्रति सबैजनाको सदाशयता र सद्भाव चाहिँ रहेको कुरा यहाँहरूमाझ म निवेदन गर्न चाहन्छु। र दोस्रो यो झाँकी र ऱ्याली सम्बन्धमा विगतमा पनि हामी बसेर यो गऱ्यौँ। अहिले संस्थागत एवं जातीय पहिचान भएका सङ्घ संस्थाहरू सामाजिक पहिचानमूलक सङ्घ संस्थाहरूलाई यो झाँकी र ऱ्यालीमा सहभागिता जनाउन हामीले आग्रह गरेका छौँ र ऱ्यालीमा असाध्य उच्चतम अनुशासन मर्यादामा रहेर नारा ब्यानर सहित र आफ्नो पहिचान खुल्ने खालका गीत सङ्गीत नृत्य सहित त्यसलाई चाहिँ रौनकता दिनका लागि पनि हामीले अनुरोध गरेर लेख पठाएका छौँ र यो जातीय धार्मिक सामाजिक र सँगसँगै शैक्षिक संस्थाहरूलाई पनि ऱ्यालीमा सहभागिताको लागि हामीले आग्रह गरेका छौँ। सँगसँगै शैक्षिक संस्थाहरूलाई आग्रह गर्नुको पछाडि त्यहाँ नाबालकहरू अथवा उमेर नपुगेका बालबालिकाहरूलाई सहभागी नगराइदिन सहित र एउटा उच्च लेभलका शैक्षिक संस्थाहरूले उमेर पुगेका विद्यार्थीहरूलाई सहभागिता गराइदिनुहोस्। अन्यथा ऱ्यालीमा शिक्षक अभिभावक र विद्यार्थीले उत्पादन गरेका उत्पादनमूलक सामग्रीहरूसहित उपस्थित भइदिनुहोस् भनेर आग्रह गरेका छौँ र सँगसँगै विद्यार्थीहरूले हस्तकला चित्रकलाको सँगसँगै विज्ञान सम्बन्धी कुनै एउटा उत्पादनमूलक सामग्रीहरू छन् भने तिनीहरूलाई राख्न प्रदर्शन गर्न नि शुल्क स्टलको व्यवस्था मिलाउनका लागि पनि हामीले व्यवस्था मिलाएका छौँ र यो स्थानीय उत्पादनका सामग्रीहरू जस्तो अल्लो पुवा छाला जुत्तादेखि लिएर भाँडा बर्तनका कुराहरू जो विशुद्ध एउटा स्थानीय रूपमा उत्पादित भएका छन् त्यस्ताको प्रदर्शनी र बिक्री वितरणको लागि स्टल राख्छु भन्न आउने साथीहरूलाई पनि स्टल शुल्क नलाग्ने गरी हामीले व्यवस्था मिलाएका छौँ र आजै 3:30 बजेदेखि 4 बजेभित्र स्टल बुकिङ गर्न चाहने जति पनि नाम दर्ता गरेका त्योहरूलाई त्यो स्टलको नम्बरिङ गोला प्रथाद्वारा त्यो रोजाउने काम पनि खुला मञ्चमा हुन गइरहेको छ र रेडियोले अत्यन्त साधारण खर्चमा असाध्य एउटा
मितव्ययिता कायम गरेर पारदर्शिता कायम गरेर यो काम गर्न गइरहेको छ र यसको उद्देश्य मैले यस पूर्व पनि निवेदन गरेँ, रेडियोको व्यवस्थापकीय सुधारको सँगसँगै पत्रकार आकस्मिक कोष, पत्रकारिता आकस्मिक कोष भनेर एउटा सुरुवात गर्ने काम पनि यही महोत्सवबाट, पर्यटन महोत्सवबाट सुरु हुनेछ। यसको निमित्त त्यसलाई कसरी कहाँ कुन रूपमा लैजाने भन्ने कुरा पनि त्यहाँ सुझाव दिनु नै हुनेछ भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो पत्रकार आकस्मिक पत्रकारिता कोष, कुनै पत्रकार अचानक बिरामी हुनुहोला, कुनै पत्रकारलाई तुरुन्तै पोखरा लैजानु पर्ने होला, काठमाडौँ लैजानु पर्ने होला, त्यसमा थोरै मात्र भए पनि एउटा राहत पुगोस् भन्ने उद्देश्यले यसको सुरुवात पनि यो महोत्सवले गर्नेछ। सँगसँगै यो महोत्सवमा अर्को पनि तपाईँहरू मार्फत आम नागरिकहरूलाई गरेको आग्रह के हो त भनेपछि, विशेषतः मेला महोत्सवमा युवा शक्तिहरू जो अलिकति रक्सीको नसामा अलि रुमल लिने अनि त्यसपछि त्यहाँ गएर अनावश्यक रूपमा पखेडा न्यु खोज्ने वातावरण पनि यदा कदा भएको देखिन्छ, त्यो नहोस् भन्नको निमित्त प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा, प्रत्येक ठाउँ ठाउँमा एउटा तपाईँहरू जस्तै प्रबुद्ध वर्गहरूले कम्तीमा खाने पनि लिमिटमा खाने, लिमिटमा बस्ने, लिमिटमा परवर्षण हुने, त्यहाँ चाहिँ मेलामा आउने पर पाहुना अतिथि आगन्तुक पाहुनाहरूको अघितिर म्याग्दीको युवा शक्ति एउटा शालीन छ, सभ्य छ, अनुशासित छ भन्ने खालको एउटा प्रदर्शन गर्नको निमित्त पनि प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा त्यो सन्देश पुगोस् भन्ने कुरा पनि म यहाँहरूको माझमा निवेदन गर्न चाहन्छु। सँगसँगै यसमा यदा कदा यो रेडियोलाई नाम जोडेर कतै यो त फलानु पार्टी विशेषले गर्न खोजेको हो, फलानु व्यक्ति विशेषले गर्न खोजेको हो भन्ने जस्ता आवाजहरू पनि यदा कदा बजारमा सुनिनमा आएका छन्। ती कुराहरूमा विशुद्ध रूपमा यसलाई एउटा रेडियोका लागि हो कार्यक्रम, रेडियोका लागि हो, समाजको लागि हो, यसमा कहीँ कतैबाट पनि एउटा राजनैतिक स्वार्थ कसैको पनि जोडिएको छैन र यो आयोजना गर्ने काममा सबै एउटा आस्था विशेषका साथीहरू जुटिराख्नु भएको छ, रात दिन खटिनु भएको छ र यसमा कुनै पनि नभएर एउटा विशुद्ध भावनाका साथ अघि बढेको कुरा पनि समाजमा जानकारी गराइदिनु हुनेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सँगसँगै ल रेडियोले त ठेक्कामा महोत्सव चलाउने हो अरे भन्ने पनि एउटा हल्ला यदा कदा हुन गएको अवस्था देखिन्छ। यसलाई अब मोही माग्ने, ढुङ्रो लुकाउने काम हामी गर्न चाहन्नौँ। वास्तविकता के हो त भनेपछि ठेक्कामा दिएको होइन, हामी कलाकारसँगको सन्तामा, त्यसपछि पुलिस प्रशासनसँगकोमा, यहाँको चाहिँ स्थानीय उत्पादनहरूको प्रदर्शन गर्ने, त्यसलाई चाहिँ स्थानीय कला संस्कृति प्रदर्शन गर्ने कुरामा हामी अत्यन्त सजग छौँ। हामीले यसमा सम्पूर्ण साथीहरूसँग हामी आफै यो कुरामा ल है भनेर निमन्त्रणा गर्नेदेखि लिएर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेसम्मका कुराहरूमा पनि हाम्रो आफ्नै क्रियाशीलता रहिआएको छ। जस्तो अब यहाँ सुरक्षा व्यवस्थाको, सांस्कृतिक फाँटको, स्टलहरूको अनि त्यसपछि जनसम्पर्कको, प्रशासनसँगको प्रत्यक्ष एउटा चाहिँ सम्पर्कको कुराहरूमा पनि हामीले जिम्मेवारी बाँडफाँड गरेर आफ्नो ढङ्गले यसरी चाहिँ अघि बढिरहेको अवस्था छ। होला कि अब जोसँग सामान छ उसलाई केही पैसा दिएर लाओ, हेर्दा चाहिँ स्टल राख, त्यसलाई व्यवस्थित गर, त्यसको चाहिँ अब सजी सजाउ, त्यसको सजावट, त्यसको व्यवस्थापन गर भनेर पोखराबाट सुरताल इभेन्ट्स प्रणाली भन्ने एकजना एउटा संस्थाका साथीहरूलाई हामीले उहाँहरूलाई एउटा कार्यक्रममा सहयात्रीको रूपमा प्रयोगमा ल्याएको अवस्था छ। यो कुनै ठेक्का पट्टा अथवा त्यस्तो चाहिँ लेनदेन अथवा व्यापारिक प्रयोजन नभएर यो विशुद्ध म्याग्दी जिल्लाको सांस्कृतिक पहिचान गर्ने र विशेषत रेडियो पत्रकारिताको व्यवस्थापकीय सुधार गर्ने मात्रै यसको उद्देश्य हो, त्यसरी बुझिदिनुहुनेछ भन्ने कुरा पनि म साथीहरू मार्फत समग्र यो रेडियोको प्रभाव
क्षेत्रमा रहनुहुने मेला महोत्सवमा सरकार राख्ने सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु र अरू यो अब हामीलाई अलिकति यो समय खुम्च्याउँदाखेरि थोरै केही व्यवस्थापन केही पक्षमा केही असजिलो परेको छ नै, र पनि यसलाई सबै साथीहरूले सदा सहायताका साथ सहयोग पुऱ्याइदिनु हुनेछ भन्ने पनि अपेक्षा गरिएको छ। र सँगसँगै अब हामीले आगामी वैशाख 1 गतेलाई कम्तीमा पनि एउटा नयाँ वर्ष उल्लासपूर्ण वातावरणमा यसलाई चाहिँ मनाएर अनि समापन गर्ने, त्यसको पुरस्कार प्रमाणपत्र वितरण गर्ने गरी पनि समापन गर्न सकिँदैन गरौँला भन्ने खालको लक्ष्यका साथ पनि हामी अघि बढिरहेको अवस्था छ।